राष्ट्र संविधान स्थापित गरेको मानव अधिकार पुरस्कार जुन अघि भर्खर निषेधका महासचिवले भनिसक्नुभयो 51 सालदेखि निरन्तर लिइआएको छ। प्रकाश आज यो पुरस्कार दिँदाखेरि प्रकाशलाई पनि हामीले सम्मान गर्छ। यो पुरस्कारको सुरुवात INSEC किन गर्यो र अघि विजयजीले भन्नुभएको थियो कि INSEC मानव अधिकारको परिधि बढाएको छ, विशेष गरी उहाँले गत साल र यो सालको पुरस्कार भन्नुभयो। म विनम्रतापूर्वक के भन्न चाहन्छु भने INSEC प्रकाशको मानव अधिकारको बारेको धारणालाई आफ्नो मार्गदर्शन ठानेको छ। प्रकाश नेपालको मानव अधिकार आन्दोलनको अग्रणी व्यक्तित्व हो भन्ने लाग्छ। मैले पनि ज्यादा गरेको जस्तो मलाई लाग्छ किनभने मानव अधिकारका विभिन्न क्षेत्रहरूमा प्रकाशले मानव अधिकार कर्मीहरूले हस्तक्षेप गर्नुपर्छ, संलग्न हुनुपर्छ भन्ने स्वीकार म आफै प्रकाशसित जीवनको उसको जीवनको अन्तिम घडीसम्म सँगसँगै काम गरेको मान्छे भएको हुनाले मैले यहाँलाई र प्रकाशद्वारा बनाएको मानव अधिकार आन्दोलन जहिलेसम्म नेपाली जनताको घर दैलोमा पुग्दैन तबसम्म मानव अधिकार आन्दोलन सफल मान्न सकिन्न। मलाई लाग्छ त्यसै मार्गनिर्देशमा यो मानव अधिकार पुरस्कार राष्ट्र सम्झनामा उसको प्रेरणामा र प्रेरणा दिन सक्ने योग्य व्यक्तिहरूलाई पुरस्कृत गर्ने गरिएको छ। र यहाँले हेर्नु भने पुरस्कारको सुरुवातदेखि अहिलेसम्म मानव अधिकार संस्थामा काम गरेर बसेका जसलाई हामी एउटा कोटानकोट कुनै एनजिओ वा कुनै अर्गनाइजेसनभित्र बसेको भन्ने भन्छौँ र तीमा पनि मानव अधिकार कर्मी हुन् भन्ने धारणा लगाइन्थ्यो। मलाई लाग्छ उसको स्थापनादेखि नै स्पष्ट त्यसैले INSEC पुरस्कृत व्यक्तिले गर्नुभयो कुनै संस्था एज सचका कार्यकर्ता हुन् उहाँहरू विभिन्न क्षेत्रमा मानव अधिकारका विभिन्न मुद्दा संलग्न भएर विभिन्न किसिमले त्यसको लागि लागि परेको व्यक्तित्वहरू नै हुनुहुन्छ र त्यसै क्रममा यसपालि बडो प्रेरणादायी व्यक्तित्वले काम गर्छ। म अरूलाई मैले एउटा गुरुको रूपमा लिएको छु। जुन दिन मैले थाहा पाएँ यस्तो व्यक्तित्वलाई पुरस्कार दिएको छ भनेर मैले त्यो दिन अलिकति आफ्नो आत्मविवेचना पनि गरेँ। हामी निश्चित रूपमा हामी पनि ग्रामीण इलाकाकोबाट आयौँ, म फर्स्टबाट हामी आउनेहरू यहाँ आएर केही गर्नको लागि आएँ तर यसैभित्र रमा फेरि फर्केर जाने हामीले सोच राखेनौँ वा गरेन। हाम्रो लागि यो एउटा ठुलो शिक्षा र अरूको जुन किसिमले पुरस्कार दिएर सम्मान गरेको छ मलाई लाग्छ यो सम्मान अघि भर्खरै उहाँले भन्नुभयो, उहाँले केही नामहरू पनि लिनुभयो ती सबै व्यक्तित्व प्रतिनिधित्व गर्छु भनेर उहाँले भन्नुभयो। म उहाँलाई साधुवाद व्यक्त गर्न चाहन्छु। हो यस्तै व्यक्तित्वहरूले नै देश बनाउँछन् र हो यस्तै व्यक्तित्वहरूले नै प्रकाशको सपनालाई साकार बनाउँछन्। त्यसैले प्रकाशको सपना साकार बनाउन कुनै संस्था खोलिराख्नु पर्छ, कुनै संस्थामा काम गरिराख्नु पर्दैन, कतैबाट फन्डिङको लागि दौडिनु पर्दैन र जहिले पनि सरकारसित जुदी मात्र पनि राख्नु पर्दैन। आफूले गर्दाखेरि पनि आफै स्वतः आफैबाट प्रेरणा लिएर काम गर्नेहरूलाई पनि ले पनि प्रकाशको मार्ग बाटै हिँडिरहेको हुन्छन् र त्यस्तालाई INSEC पुरस्कृत गरिरहेको छ। अन्तमा मलाई 5 मिनट मात्रै समय छ, मैले 6 मिनटमा गएछु, म 1 मिनटप्रति बोल्छु। बेदीले अघि गम्भीर भएर दुईवटा कुराहरू मागेका छु र यो कुराहरू हामीले सिक्ने प्रयत्न पनि गर्नुपर्छ र उहाँप्रति म अलि आभार व्यक्त गर्न चाहन्छु। उहाँको 8 मिनट जसले सार्वजनिक समारोहमै यस्तो गरौँ न त भनेर भन्नुभयो, अर्थात् उहाँले के भन्नुभयो भने सायद हामी सबै उता बसेर बोल्ने मान्छे मात्रै यहाँ आएर बोलेको भए के हुन्थ्यो। म त्यस्ता केही कार्यक्रम भाग लिएको छु
मैं पुरस्कार मैं देखे तर मसित विजय जितना पड़े जो आँट लगा तर म चुप लगे बस भर्खर म विराटनगर धनकुटा गए थे मैं समारोह में तो भन्न सक क्षमा चाहन्छु तर आयोजकलाई मैं भन कृपया इसो कर सब हम संगसंगे बस बोलने मात्र बोलो हमीर जनता सीन तब चाहिए छिन्न भिन्न पार खोज हम जनता को पीछा बस दिन हमी मैं अरुण नेता जो हो आयोजक ने मान लिंक म दुवै ठाउँ विराटनगर पनि धनकुटा पनि महाराज तर मलाई आज फेरि एउटा सिकाइएको छ कि यो प्रयास हुँदैन र विश्वास के गर्छु भने आगामी दिनहरूमा हामीले त्यो कुरा गर्नेछौँ र यो पनि प्रकाशले सिकाएको हो भनेर भन्न चाहन्छु भएका कुराहरू स्पष्ट भन्ने पुस्तकमा जाँदा पनि यति गर्दै साथी मानव अधिकार अग्रणी नेता हामी सबैलाई बाटो देखाउने प्रकाशका प्रति हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छु अरुणप्रति हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र अरू सबैलाई म के भन्न चाहन्छु हामी सबैले अरूबाट प्रेरणा लिउँ र विशेष गरी हाम्रो राजनीतिक